हेर्नुस् त ल हेर्नुस् त यहाँनिर प्रॉफिट एन्ड लस इन्ड अफ द इयर बिगिनिङ अफ द इयर को कति दिएको छ हामीलाई यहाँनिर इन्ड अफ द इयर नभनौँ यसलाई बिगिनिङ अफ द इयर भनौँ है अब बिगिनिङ अफ द इयर बिगिनिङ अफ द इयर भनेको यो चाहिँ कहिलेको हो ल भन्नुस् त मलाई कति दिएको छ यो डेट भन्नुस् त बिगिनिङ अफ द इयर भने 1/1/2058 पैसाको हो नि त हैन त हो कि हैन सरोजजी अब डाइरेक्ट राख्दाखेरि मैले क्यापिटल प्रॉफिट निकाल्दाखेरि घटाउनु पर्छ डिभिडेन्ड भनेको थिएँ अब यहाँ डिभिडेन्ड डाइरेक्ट दिएको छैन ल प्रॉफिट एट द बिगिनिङ अफ द इयर को कति दिएको छ हामीले हेर्नुस् त अमाउन्ट कति दिएको छ बैलेंस शीट को सर हजुर बैलेंस शीट को कहाँ हेर्ने बिगिनिङ अफ द इयर भने फर्स्ट 2058 त्यहाँ डेट हेर्नुस् त मैले डेट लेखेको 60,000 हो ए हो सर 60 छ 60 छ कैपिटल प्रॉफिट 60 कैपिटल रिजर्व 60 पीएल 50 पीएल भनिरहेको छु त मैले पीएल लेख्या देख्नु भयो त्यहाँ 50 भन्नुस् न त अनि त्यसबाट के घटाउनु पर्छ अरे डिभिडेन्ड डाइरेक्ट दिएको छ डिभिडेन्ड छैन 2 लाख इक्विटी शेयर दिया होला त्यहाँ 2 लाख को 10% भने हानि यो घटाउनुस् त कति हुन्छ 50,000 बाट यो 10% घट्यो भनेको यहाँ म हिसाबै गरिरहेको छु यसमा 50,000 माइनस 20,000 हुन्छ 40,000 आयो यहाँ 30,000 आएको बुझ्नु भयो 30,000 आएको बुझ्नु भयो कि भएन बुझ्यो सर जनरल रिजर्भ पनि हेर्नुस् त कति छ यो पनि फर्स्ट कै हेर्ने हो 2058 डेट 2058 छ ल कति छ 60,000 हो सर अब प्रॉफिट फर द इयर पनि त राख्नु पर्यो नि त मलाई एउटा कुरा भन्नुस् हामीले प्रॉफिट फर द इयर उता कसरी निकाल्दियौ ब्यालेन्स शीटमा दिएको प्रॉफिट एन्ड लसहरु जनरल रिजर्भहरुलाई जोडेर बिगिनिङ अफ द इयर को घटाउँथ्यो कि घटाउँथेनौ अब त्यो क्वेशनमा हेर्नुस् त जनरल रिजर्भ कति छ ब्यालेन्स शीटमा सब्सिडायरी कम्पनीको है 60,000 60,000 यहाँ पुरै आइसक्यो रेभेन्यू प्रॉफिट बच्यो त्यहाँ बचेन अनि प्रॉफिट एन्ड लस कति छ त्यहाँ टोटल अमाउन्ट 80,000 80,000 मा कति आयो त यहाँ हाम्रोमा क्यापिटल प्रॉफिटमा क्यापिटल प्रॉफिटमा हेर्नुस् त 30,000 राख्यौ कि राखेन हामीले 30,000 राख्यौ सर 30,000 राख्दा कति बच्यो यो त्यो त प्रॉफिट फर द इयर आएको अनि यो सबै प्रॉफिट फर यहाँको हुन्छ त 6 महिना मात्र भनेको छ हैन त 6/12 गर्नु पर्यो कि परेन 6/12 गर्नु पर्यो ल कति आउँछ 25,000 कति हुन्छ यो 91,15,000 1,50,000 यति नै हो नि हैन टोटल हैन सर म प्रॉफिट फर द इयर निकाल्छु भन्दा त्यसरी निकाल्दा प्रॉफिट फर द इयर निकाल्नु हुन्छ भने पनि फेरि यहाँ अगाडि डिभिडेन्ड अमाउन्टलाई घटाउनु पर्छ के हामीले क्यापिटल प्रॉफिट निकाल्दाखेरि डिभिडेन्ड अमाउन्टलाई घटाउनु पर्छ भनेर भनेको थियो कि नै क्यापिटल प्रॉफिट निकाल्दा डिभिडेन्ड अमाउन्टलाई घटाउनु पर्छ भनेको थियौ त्यसलाई थाहा छ कहाँबाट घटाउँछौ भनेको थियौ पीएल अकाउन्टबाट भनेको थियौ है हो त्यही घटाएको हो यहाँ अरु केही गरे हैन अब यसलाई भाग लाउनु पर्यो भाग कसरी लाउने त एक्स लिमिटेड मा र वाइ लिमिटेड मा एक्स लिमिटेड को कति छ त 0.8 छ 0.80 इन्टु 1,15,000 कति हुन्छ ट्याक्क यहाँ राख्नुस् अनि वाइ लिमिटेड को 0.20 इन्टु 1,15,000 यहाँ राख्नुस् कति हुन्छ
90,000 23,000 कति हुन्छ सरोज जी 92,000 र 23,000 सर 92,000 हजुर 23 है 23 अब यो कहाँ राख्नु पर्छ यसलाई कहाँ घटाउनु पर्छ कस्ट अफ क्यापिटल प्रोफिटले कस्ट अफ कन्ट्रोलबाट अनि एक्स को माइनोरिटी इन्ट्रेस्टमा जोड्न पर्छ त्यसपछि रेभेन्यू प्रॉफिटको लागि त धेरै गर्नै पर्दैन रेभेन्यू प्रॉफिट यहाँ 2 लाइनमै आउँछ अहिले हेर न कति नम्बर हो हाम्रो निकाल्नु पर्ने 4 हैन रेभेन्यू प्रॉफिटमा के हो त प्रॉफिट फर दी प्रॉफिट फर दी इयर कति आथ्यो सरोज दी अघि भक्कर निकालेको हामीले माथि हेर्नुस् त 25,000 कहाँ 25,000 आयो हो प्रॉफिट फर दी इयर 50,000 आएन त ए पुरै वर्षको 50,000 यहाँ 25,000 राख्ने पो 25,000 हो त डाइरेक्ट 25,000 राख्दा पनि भयो सर यो कुन इयरको क्लास भइराछ ओल्ड कोर्सको हो सेकेन्ड इयर तपाईको क्लास भइसक्यो नि बिहान आउनु पर्दैन केही समस्या भएपछि भाइबरमा सोध्नु होला है हुन्छ लक्ष्मी टोटल रेभेन्यू प्रॉफिट कति भयो त 25,000 भयो अब यसलाई के गर्नु पर्यो एक्स लिमिटेड र वाई लिमिटेडमा बाँड्नु पर्यो कुरा त्यही हो के आखिरी 0.25,000 इन्टु 0.8 गर्नु पर्यो कति हुन्छ 20,000 ल 20,000 यसलाई कहाँ राख्नु पर्छ त एडेड टु दी consolidated balance sheet of added to the consolidated balance sheet of PL account PL account मा एड गर्नु पर्यो अनि वाई लिमिटेड को 25,000 इन्टु 0.20 बराबर रुपीस 5,000 आउँछ हैन यसलाई चाहिँ के गर्नु पर्यो त एडेड टु दी माइनोरिटी इन्ट्रेस्ट हैन त यो काम पनि सक्यो कहाँ जानु पर्यो त हामीले 5 मा के निकालौं माइनोरिटी इन्ट्रेस्ट निकालौं कि कस्ट अफ कन्ट्रोल क्यालकुलेसन अफ कस्ट अफ कन्ट्रोल है कस्ट अफ कन्ट्रोल अलि मेसेज गर्नु भएको छ लक्ष्मीले सुन्नु भएन पुरानो कोर्सको क्लास हो नि यो है तपाईले काम लाग्दैन के सुनिरहनु भा
कस्ट अफ कन्ट्रोल निकाल्नुस् त। कस्ट अफ कन्ट्रोलमा हामी फर्मेट बनाउँ एउटा सानो ड्र टेबल, सरी insert table to कस्ट अफ कन्ट्रोलमा हामीले सुरुमा के राख्छौं भन्नुस् त, भ्यालु अथवा पर्चेज अथवा इन्भेस्टमेन्ट अमाउन्ट है त। इन्भेस्टमेन्ट पर्चेज इक्विटी शेयर, इक्विटी SHARES अफ कसको किने हो त उसले, वाइ लिमिटेडको किने हो नि त, हैन त। कतिमा किने छ माथि जानुस् त, अमाउन्ट दिएको होला त्यहाँ। शेयर अफ 4 लाखमा 4000 मा 4 लाखमा सर। तपाईकोबाट हल्ला आइरहेछ, कहाँ डिस्टर्ब सरजी, डिस्टर्ब हुने ठाउँमा बस्नु भएको क्या है। लेस के गर्नुपर्छ अरे यहाँबाट हामीले यसैको पार भ्यालु, पार भ्यालु अफ, पार भ्यालु फेस भ्यालु अफ शेयर भनेको त एउटै कुरा हो। कति शेयर किनेको थियो उसले भन्नुस् त, कति शेयर किनेको थियो? 1600 हो। 100 को दरले किनेको थियो। जम्मा शेयर कति थियो उसका भन्नुस् त? 2000 शेयर थियो न। अनि अर्को लेस के गर्छ हामी यहाँबाट? क्यापिटल प्रॉफिट अफ एक्स कम्पनी। यो हामीले जहाँ निकालिसकेका थियौं अघि, कति निकालेको थियौं थाहा छैन, हेर्नुपर्छ। अर्को के लेस गर्नुपर्छ भनेको थिएँ मैले अघि, कन्सोलिडेटेड ब्यालेन्स सिटमा गएर लेस गर्नुपर्छ भनेको थिएँ मैले एउटा, फाइनल डिभिडेन्डलाई। त्यो डिभिडेन्ड छ नि जुन अघि आएको डिभिडेन्ड, फाइनल डिभिडेन्ड हो त्यो भने फाइनल डिभिडेन्ड अमाउन्ट हो। त्यो डिभिडेन्ड अमाउन्ट भने कति आएको थियो भन्नुस् त, कसैलाई थाहा छ? 20000 आएको थियो है। यसको रेसियोको अमाउन्ट घटाउनु पर्छ भनेको थिएँ मैले, ब्यालेन्स सिट र यहाँ कस्ट अफ कन्ट्रोलमा भनेको थिएँ कि थिएन? कति छ यसको रेसियो? 0.80 हो। यति नयाँ कुरा आएमा अरु केही छैन, अरु केही नयाँ छैन है यसमा। 1,60,000 भयो यो। तल कति हुन्छ यो? 92,000। क्यापिटल प्रॉफिट 92 छ हैन? 92,000 यो घट्यो। यो कति भयो त? 8 दुना 16,000। प्लस आयो कि माइनस आयो? प्लस आउँछ होला। चार 2 कति आउँछ? 1,32,000 गुडविल। कममा बढीमा किने रहेछ है कम्पनीलाई उले, बढीमा किने रहेछ। के रहेछ त कम्पनीको? राम्रो गुडविल रहेछ। गुडविल, गुडविल भनेको ख्याति। यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो? ब्यालेन्स सिटको एसेट साइडमा राख्ने, टपमा। ओके, consolidated balance sheet of top side. Goodwill recorded in GOD, good WIL, goodwill in recorded in sheet of सरोज जी हल्ला आइरहेछ तपाईकोबाट। अब 6 मा के हो हाम्रो? माइनोरिटी इन्ट्रेस्ट। माइनोरिटी इन्ट्रेस्ट राख्नु छ। अब यसै हो त्यसको लागि नि।
माइनोरिटी इन्ट्रेस्टको लागि अब रिमेनिङ अथवा रिमेनिङ इक्विटी सेयर्स remaining number of held by S company. S company भनेको X Y लेख्नु होला फेरि कति हेल्ड गर्यो त उसले कति शेयर छ नभए रिमेनिङ 400 हो कि हैन आर भ्यालु के हुन्छ यो जहिले नि कति छ अमाउन्ट 40,000 यो बुझ्नु भयो सरोज जी अरु के आउँछ यहाँ भन्नुस् त निकालिसके यसमा एड गर्न पर्छ क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट सब्सिडारी कम्पनीको क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट एड गर्नु पर्छ है क्यापिटल प्रॉफिट अफ Y लिमिटेड अनि रेभेन्यू प्रॉफिट अफ Y Ltd कति कति हुन्छ 40,000 23,000 5,000 23,000 40,000 त त्यो सुरुकै भयो 23,000 र 5,000 5,000 कति भयो त यो 63 68 भयो न 68,000 यो 68,000 लाई कहाँ राख्नु पर्छ ब्यालेन्स सिटको लिएबिलिटी साइडमा माइनोरिटी इन्ट्रेस्ट नि आयो हाम्रो काम सक्यो अब कन्सोलिडेटेड ब्यालेन्स सिट त म बनाउँदिन म फाइनल डिभिडेन्ड भनेछ नि हजुर सर फाइनल डिभिडेन्ड भनेछ नि 20,000 हो यो 20,000 छ नि यो 20,000 को 80% पीएल अकाउन्टबाट पनि घटाउनु पर्छ है कन्सोलिडेटेड ब्यालेन्स सिटको अरु केही छैन नयाँ सब मैले त्यहाँ भन्दैकै छु तपाईहरुलाई पीएल अकाउन्टलाई यो फाइनल डिभिडेन्डलाई कहाँ पनि घटाउनु पर्छ अरे यही 16,000 लाई पीएल अकाउन्टबाट पनि घटाउनु पर्छ है कन्सोलिडेटेड ब्यालेन्स सिट बुझ्नु भयो अब यहाँ अरु के फाइनल डिभिडेन्डको त 20,000 बुझिनु 20,000 अघि निकालेको बुझ्नु भएन यहाँ यो 2 लाख को हेर्नुस् त 2 लाख को कति पर्सेन्ट भन्छ भनेको छ उले यहाँ डिभिडेन्ड 2 लाख को 10% चाहिँ हो सर हजुर हजुर 2 लाख को 10% हो अनि 2 लाख को 10% त्यो त हो तर रेशियो कति छ त होल्डिङ कम्पनीको 0.8 हो त्यसले मल्टिप्लाई गर्ने यो नोट उ गर्नुस् त तपाई यही नोट हो गर्नुपर्ने स्क्रिनशट लिनु भयो अब यहाँ माथि जानुस् त अरु पढ्छु म यहाँ आवश्यक भयो भनिदिन्छु नत्र सकिन्छ आज अब हेर्नुस् त यहाँ हामीले यो काम यसको पनि सकिसक्यौं स्टक अफ एक्स लिमिटेड इन्क्लुड 15,000 रिलेटिङ टु स्टक पर्चेज अन क्रेडिट अरे स्टक अफ एक्स लिमिटेड मा चाहिँ इन्क्लुड छ अरे एक्स लिमिटेड को स्टक भनेको होल्डिङ कम्पनीको स्टकमा 15,000 रिलेटिङ टु स्टक पर्चेज अन क्रेडिट फ्रम वाई भनेको वाई बाट उधारोमा किनिएको थियो 15,000 while follow the practice of charging 25% extra cost for determining the selling price भनेको छ यसले हामीलाई कस्ट त दियो अनि अर्को के पनि दिएको छ यहाँनिर सेल्स दिएको छ भने चाहिँ यहाँबाट हामीले के निकाल्छौं अनरियलाइज्ड प्रॉफिट कसरी निकाल्छौं सेलिङ प्राइस इन्टु पर्सेन्टेज अफ प्रॉफिट कति छ कस्ट भनेको छ है त्यही भएर तल हामीले जोड्नु पर्छ डिवाइडेड 125 गर्ने कति आउँछ सरोज जी यो अमाउन्ट भन्नुस् त मलाई 3,000 कति अरे 3,000 सर 3,000 यो के भयो यहाँ अनरियलाइज प्रॉफिट भयो यो अनरियलाइज को तीनटा फर्मुला पढ्नु होला यो अनरियलाइज प्रॉफिट कहाँबाट घटाउनु पर्यो अनरियलाइज प्रॉफिट कहाँबाट घटाउनु पर्यो सरोज जी
एउटा स्टकबाट एसेट साइडको ब्यालेन्स सिटको चाहिँ प्रॉफिट एन्ड ब्यालेन्स सिटको लस प्रॉफिट एन्ड लसबाट अर्को अहिले ब्यालेन्स सिटमा एउटा घट्ने नयाँ कुरा के पनि छ फाइनल डिभिडेन्ड छ त्यो जुन तपाईले कस्ट अफ कन्ट्रोलमा घटाउनु भयो नि 16,000 हो त्यही 20,000 को 80% नै घट्छ है त्यहाँ पनि अनि अर्को हेर्नुस् त एक्स लिमिटेड रेमिटेड अरे एक्स लिमिटेडले चाहिँ रेमिटेड गरे रहेछ 10,000 जुन चाहिँ उधारमा कति कि पहिला किनेको थियो नि त एक्स लिमिटेडले 15,000 उधारमा किनेको थियो कि थिएन उधारमा किनेको 15,000 चाहिँ उले एक्स लिमिटेडले चाहिँ रेमिट गर्यो भनेको 10,000 पठाइसक्यो तर बट दि लेटर कम्पनी रिसिभ अन 1 वैशाख 2059 भनेको हिसाब त हाम्रो 2058 चैत्रमा इन्ड भइहाल्छ तर उले रिसिभ कहिले गर्यो अरे 5 वैशाख 2059 मा गएर गर्यो अरे भनेपछि यो रेकर्ड राख्यो त उले राखेन अब ब्यालेन्स सिटको एसेट साइडमा हामीले क्याश इन टिआरएन ट्रान्जिट भनेर कति देखाउनु पर्यो भन्नुस् त प्लसमा सरोजी 10,000 अनि म्युचुअल ओइङ भनेर म्युचुअल ओइङ भनेर एसेट साइडको अहिले के छ त्यहाँ डेप्टर छ कि एकाउन्ट रिसिभेबल छ कि करेन्टलाई एसेट छ जे छ एसेट साइडको डेप्टर भएपछि डेप्टर एकाउन्ट रिसिभेबल भएपछि एकाउन्ट रिसिभेबल बाट चाहिँ के घटाउनु पर्यो अब उले कति मात्र तिर्न बाँकी छ यहाँ हेर्नुस् है एक्सले अरे वाइले चाहिँ मैले 15,000 नै पाउन बाँकी छ भनेर राख्छ उले माइनसमा तर लायबिलिटी साइडमा एक्स लिमिटेडले मैले कति मात्र तिर्न बाँकी छ भन्छ उले म्युचुअल ओइङ रुपीज 5,000 मात्र घटाउनु पर्यो के यो कुरा बुझ्नु भयो कि भएन अस्तिको जस्तो यो सेम अस्तिको हैन सरोजी यो हो सर हो मैले अस्ति पनि भनेको थिएँ तपाईलाई हो यही हो कुरा अस्ति यो चाहिँ म्युचुअल ओइङको भयो क्याश इन ट्रान्जिट भनेर 10,000 राख्नु पर्यो एसेट साइडमा तल सबभन्दा मुनि राख्ने है अनि म्युचुअल ओइङ भनेर करेन्ट एसेट छ भने करेन्ट एसेट्स अब यो क्वेशनमा के छ यहाँ हेर्नुस् त एकाउन्ट रिसिभेबल रहेछ के रहेछ एकाउन्ट रिसिभेबल रहेछ दुईटैको एकाउन्ट रिसिभेबल जोड्ने अनि कति हजार घटाउने 15,000 म्युचुअल ओइङ भनेर घटाइदिनु पर्यो के किनकि उले मैले अझै 15,000 पाउनै छ भन्छ क्या तर क्याश त कहिले मात्र प्राप्त भएको त उलाई क्याश इन ट्रान्जिट भनेको यो बाटैमा छ पैसा आएको छैन रिसिभ भएको छैन भन्ने हो क्या त्यही भएर यसलाई प्लसमा राख्नु पर्छ है त अनि एसेट लायबिलिटी साइडमा कति देखाउनु पर्यो त उले 5,000 मात्र राख्नु पर्यो आखिर कुरा एउटै त हो नि 5,000 भयो कि नै माइनस दुईटैतिर 5,000 माइनस भयो कि नै जस्तै तपाईले एउटा एसेट साइडमा 15,000 माइनस देखाउनु भएको त 10,000 प्लस पनि त राख्नु भएको नि त यी हो कि नै आखिर हुने उयो यति हो अनि यो प्रॉफिट एन्ड लस अकाउन्ट इन्क्लुड भनेको छ यो डिभिडेन्ड इन्क्लुड भएको छ यो हामीले काम गरिसक्यो यसको काम भइसक्यो ल मजाले गर्न सक्नुहुन्छ गर्नु होला भएन भने भाइबरमा छदैछ कन्ट्याक्ट गर्नु होला पर्सनल टाइम भ्याएसम्म म रिप्लाई दिने प्रयास गर्नेछु भन्दै आजको क्लास सकिन्छ अनि तपाईहरुलाई अग्रिम शुभकामना है त जाँचको लागि धन्यवाद सर सुरुमा तपाईहरु खै जोडिनु त बढी भएको थियो तर आउनु भएको थिएन अब जस्ट ठिकै छ हामीले लगभग तपाईहरुलाई हाराहारीमा 50 देखि 60 मार्क्स त मजाले पढायौं है न्युमेरिकल त्यति गर्नुभयो र अनि थ्योरी तपाईले 40-45 मार्क्स एटेन्ड गर्नुभयो भने पास त 100% भइन्छ तर मार्क्स पनि अलि राम्रै आउँछ क्या मैले जति पढाएको छु तपाईहरुले त्यति च्याप्टर कभर गर्नुभयो भने मजाले आउँछ है सर क्याश फ्लोको नि त्यो फर्मुला मात्र अलिकति सर्टकटमा बुझाइदिनु हुन्छ सर के फर्मुला उसको जस्तो के को भन्नुस् त क्याश फ्लोको क्याश